यहाँको सर्भिस देखेर उहाँहरू एकदमै खुसी हुनुहुँदो रहेछ. विभिन्न अस्पतालको नाम लिनुभयो, सरकारी अस्पताल, त्योभन्दा चाहिँ यहाँनिरको सर्भिस एकदमै राम्रो छ, यहाँनिरको व्यवहार एकदमै राम्रो छ भन्ने कुरा आयो. त्यसले चाहिँ खुसी लाग्यो. यसरी नै यहाँको जस्तै सर्भिस अरू सरकारी अस्पतालहरूको पनि होस् भन्ने हाम्रो चाहना छ. र यो काठमाडौँ महानगरपालिका यो जिल्लामा जुन बिमा भएको छैन त्यसको लागि केले गर्दा भएको थिएन भन्दाखेरि फर्स्ट कन्ट्याक्टको लागि कुनै पनि ठाउँ भएन. त्यसको लागि हामीले 32 वार्डमा वार्ड क्लिनिकहरू स्थापना गर्दैछौँ. जुन वार्ड क्लिनिकमा अहिले चाहिँ एलोपेथीबाट सुरु हुन्छ र बिस्तारै अघि पूर्व वक्ताले भन्नुभएको जस्तै इन्टिग्रेटेड रूपमा आयुर्वेदको पनि सेवा सुविधाहरू लिन सकिनेछ. कतिपय व्यक्तिले आयुर्वेद र एलोपेथीलाई एन्ड भनेर युज गर्छन्, दुइटै युज गर्ने, एलोपेथी पनि युज गर्ने, आयुर्वेद पनि युज गर्ने. कतिपय व्यक्ति चाहिँ स्ट्रिक्टली एलोपेथी मात्रै युज गर्ने हुन्छन्, कतिपय चाहिँ होइन म आयुर्वेदिक मात्रै प्रयोग गर्छु एलोपेथीतिर जान्न भन्ने हुन्छ. सबैलाई चाहिँ इन्टिग्रेटेड रूपमा लान सकिन्छ. आयुर्वेद भनेको उपचार मात्रै होइन, औषधि मात्रै होइन. आयुर्वेद भनेको आफैमा एउटा जीवनचर्या हो, एउटा लाइफस्टाइल हो. हामी बिहान उठेदेखि भनौँ न योग प्राणायामदेखि लिएर विभिन्न हाम्रो आहार विहार खानपिनदेखि लिएर हाम्रो भनौँ न हाम्रो व्यवहारदेखि लिएर हाम्रो भावनादेखि लिएर हाम्रो मन मस्तिष्क सबैमा जोडिने कुरा हो आयुर्वेद भनेको. हाम्रो धर्मसँग पनि जोडिएको छ. जसरी आज हामीले धन्वन्तरी पूजा गर्दैछौँ, विभिन्न आस्था छ हाम्रो. जस्तै हामीलाई औषधि उपचारले निको नभएको खण्डमा धन्वन्तरी मन्दिर गएर पूजा गरियो भने पनि सन्चो हुन्छ भन्ने हाम्रो मान्यता छ. यो आफैमा एकदमै साइन्टिफिक कुरा हो. आयुर्वेदलाई कुनै पनि साइन्सले प्रुभ गर्न जरुरी छैन जस्तो लाग्छ. यो आफैमा एउटा बहुमूल्य साइन्स हो. यो कुनै पनि एलोपेथी ल्याबमा गएर टेस्ट गरिदिनुपर्ने, कुनै यसमा एकदम थप प्रुफ गरिराख्नुपर्ने विषय होइन आयुर्वेद. आयुर्वेद योभन्दा माथिको चिज हो. हामीले एकदम विभिन्न कालखण्डमा बाट आउँदै गएर अहिले केही टेक्नोलोजी गर्दाखेरि केही माथि भनौँ न केही फरक भयो होला. जस्तै आज सर्जरी पनि रहेछ यहाँ. पहिला चाहिँ सर्जरीको थिएन. सर्जरी विशेष छारसूत्र चाहिँ एकदमै राम्रो भएको पाइयो. अरू विभिन्न सर्जरी पनि गरिन्छ. हुन त अब त्यहाँनिर बिएएमएस भन्दाखेरि चाहिँ त्यहाँ पनि एसमा सर्जरी छ, जसको प्रयोग चाहिँ यो हस्पिटलमा गरेको पाइयो. त्यसको लागि चाहिँ यहाँका सुपरिन्टेन्डेन्ट डाक्टर साहबलाई धेरै धेरै धन्यवाद. अब यो टेक्नोलोजीको आधारले पनि माथि पुग्दैछ र आगामी दिनहरूमा जुन हाम्रो वार्ड क्लिनिक हुन्छ त्यसको रिफरलको लागि अथवा त्यसको लागि हामी यो हस्पिटलसँग पनि एमओयू गरेर चाहिँ यहाँ नजिकका वार्ड क्लिनिकहरूलाई चाहिँ कनेक्ट गराउन सक्छौँ. वार्ड क्लिनिक भनेको सुरुमा कन्सल्टेसन लिने ठाउँ हो, त्यो पछाडि बल्ल चाहिँ हामी स्पेसलाइज डक्टरकोमा जानुपर्छ भन्ने हाम्रो बुझाइ हो. फेरि त्यो हस्पिटलमा गइसकेपछि पनि फेरि सुरुदेखि उपचार के अरे यो डायग्नोसिस गर्न नपरोस्, त्यहाँबाट रिफर भइसकेपछि कुनै पनि स्पेसलाइज डक्टरकोमा जान सकियोस्, त्यसले गर्दाखेरि हस्पिटलको चाप पनि घट्छ र विभिन्न वार्ड लेभलमा सर्भिसेस पनि हुन्छ, एउटा साइकल पनि डेभलप हुन्छ. त्यसले गर्दाखेरि बिमा पनि एकदमै राम्रो तरिकाले काम गर्न सक्छ. मान्छेलाई कन्सल्टेसन मात्रै दिनु, एउटा भनौँ न जेनरल फिजिसियनले कन्सल्टेसन मात्रै दिँदा पनि 90% रोगको त्यहीँनिर समाधान हुनसक्छ भन्ने हाम्रो बुझाइ छ. त्यही भएर सिधै अब कान दुख्यो भन्दैमा एकैचोटि इएनटीकोमा जान जरुरी छैन, पिसाब पोल्यो भन्दैमा एकैचोटि युरोलोजिस्टकोमा जानुपर्ने स्थिति छैन. सुरुमा कन्सल्टिङ गर्दाखेरि जेनरल फिजिसियनले केही आधारभूत कुराहरू मिलाइदिएको खण्डमा त्यो त्यहीँनिर फर्स्ट फेजमै त्यो निवारण हुनसक्छ भन्ने बुझाइले हामी यसलाई अगाडि बढाउँदैछौँ र आगामी दिनहरूमा पनि यो हस्पिटलसँग सहकार्य हुनेछ. र आज यहाँ आउनु पाउन धेरै खुसी लागेको छ. सबैमा फेरि पनि धन्वन्तरी जयन्तीको शुभकामना. धन्यवाद.